यो सरकार के सुकुम्बासी विरोधी हो? यो सरकार गरिब विरोधी हो? यो सरकार धनीको हो? यो सरकार गरिब विरोधी नै हो। यो सरकारले गरिब देख्न चाहँदैनन्, गरिबलाई धनी बनाउन खोज्छन् यो सरकारले, त्यसकारणले लजमा राख्न खोजिरहेछन्। धनी बनाउन खोज्दै गरिब विरोधी हुनु हुँदैन, गरिबीको विरुद्ध जानुपर्छ, गरिबी उन्मूलन गर्न जानुपर्छ। गरिबको विरोधी भनेको त त्यो त शोषक सामन्त हुन्छ। नेपालको संविधान कानुनले बालन शाहजी, मलाई, तपाईलाई, त्यहाँका सुकुम्बासीलाई एउटै दर्जामा राखेको छ। कानुन त कोही ठुलो सानो छैन, उहाँहरू पनि वंशजको नागरिक हो। अझ भगवानको सन्तानको रूपमा त पृथ्वीका सबै मान्छे वी आर अल इक्वल। सुकुम्बासीलाई तपाईको शरणार्थीलाई त हामी मानवीय व्यवहार गर्छौँ, शरणार्थी भन्दा पनि तल राखेर थर्ड क्लास नागरिकको रूपमा व्यवहार दुर्व्यवहार गरेर उनीहरूलाई गुटुटु खेदेर उनीहरूको बस्ती भत्काएर र मलाई लाग्छ यो दैविक दण्ड पनि हुन्छ यसमा। गरिब दुखीको आँसुले पोल्छ, उनीहरूको जसरी आशीर्वाद गरिबको आँसुले पोल्छ। जसले डोजर चलाए, जसले यो कुरा सोचे तिनीहरूलाई त डेफिनेटली पोल्छ। हेर्नुहोस् तपाईँलाई एउटा कुरा भन्छु, पृथ्वी गोलो छ, कुमालेको चक्र जस्तो घुम्छ। यहाँनिर हर्क साम्पाङज्यू ठिक हुनुहुन्छ, बालेन शाहले राम्रो काम गर्नु भएन। अब बालेनजीलाई नि बोझ बढ्यो, राज्यमा अरू हजार काम थिए। अब जस्तो एउटा विश्व प्रसिद्ध शायर फैज अहमद फैजले भन्नुहुन्छ कि दुनियाँमा और भी कम है मोहब्बत के सिवाय, प्रेम बाहेक अरू धेरै कामहरू छ के मान्छेको भनेर उहाँले शायरी लेख्नु भएको थियो, गजल लेख्नु भएको थियो। त्यसै गरी बालन शाहजीले राज्य रूपान्तरणका जङ्गी कदमहरू थुप्रो चाल्नु पर्थ्यो। अहिले उहाँ नचाहिने काममा गएर फस्नु हो। त्यो सुकुम्बासी बस्तीमा अहिले लगभग देशभरिमा 11 लाख सुकुम्बासी होलान्। प्रारम्भिक लगत अनुसार असली सुकुम्बासी नै 8-10 लाख होलान्, होइन 8 लाख। अब यो त सुकुम्बासीको कुरा गर्दाखेरिमा त सुकुम्बासी कि हुकुम्बासी भन्ने कुरा पो यहाँ चर्चामा आउन थाल्यो त। सुकुम्बासी भन्दा त हुकुम्बासी धेरै रहेछन् नि त काठमाडौँमा। यो देशमा तपाईँ हामी हुकुम्बासी बन्नु हुने, एउटा सुकुम्बासी तपाईँले परिभाषा दिनु हो। हुकुम्बासी भनेको चाहिँ मालिक जग्गा जमिन ढाका घर जम्मा ब्याङ्क। अब एउटा सुकुम्बासी जन्मिएर मर्दा पनि सुकुम्बासी नै भएर मर्नुपर्छ भन्ने कुख्यात धारणा, भिक्टर ह्युगोले भने जस्तै गरिब मान्छे गरिबकै रूपमा मर्नुपर्छ भन्ने छैन। उसले आफ्नो चोला बदल्नुपर्छ, जिन्दगी बदल्नुपर्छ, काचुली बदल्नुपर्छ, उसले आफूलाई रूपान्तरण गर्नुपर्छ। अनि पैसा कमाएपछि त्यो सरकारी जग्गामा चाहिँ किन घर बनाएर बस्ने क्या? अन्त जग्गा लिएर बस्न सकिन्न। एउटा कुरो म तपाईँलाई भन्छु, हो त्यही कुरोको गाठी समस्याको समाधानमा आउनुपर्छ। यो विश्वका कति अरबपतिहरू हिजो गरिब थिए। अब अहिले सुकुम्बासीको काण्ड आउँदै गर्दाखेरिमा हर्क साम्पाङलाई किन यति धेरै बाठो हुनु परेको? बालेन शाहले आफ्नो काम गरिराखेको छ, सुकुम्बासीलाई लजमा राख्ने भनेर विस्थापित गरिराखेको छ। हर्क साम्पाङ चिच्याइ कराइराखेको छन्। यो त गलत भयो। सुकुम्बासी अब सङ्गठित हुनुपर्छ। अब सुकुम्बासीलाई मत परिचालन गर्छु भनेर रोटी सेक्ने काम गर्दैछन्, सुकुम्बासीलाई उचाल्दैछन् हर्क साम्पाङले। किन यति धेरै बाठो हुनु परेको हर्क साम्पाङलाई? अहिले गाली सामाजिक सञ्जालमा यति खाइराख्नु भएको छ हर्क साम्पाङले। हर्क साम्पाङको दिमागै छैन, बिग्रीको मती भनिरहेछन्, कतिले त पास्टर भनिरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ यो हर्क साम्पाङको अहिलेको यो अस्वाभाविक शैलीलाई? हर्क साम्पाङज्यूले गरिब दुखी रोगी असहाय सुकुम्बासी पीडितहरूको पक्षमा आवाज बुलन्द गर्दा उहाँ अलोकप्रिय सत्यको प्रवक्ता भइरहनु भएको छ र लोकप्रिय झुटको पछाडि दौडिनेहरूले वाह बालन शाह क्या बात हाई गरिरहेका छन्। तथ्य अलि रहस्य भएर जटिल छ। सत्यको रूप बुझ्न मान्छेलाई अलिकति समस्या हुन्छ। यो कलियुग हो, या झुटा कुरा 1 मिनटमा डढेर चाहिँ फैलिन्छ, सत्य कुरा स्थापित हुन वर्षौँ लाग्छ। म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, नेपालको संविधान कानुनले बालन शाहजी, मलाई, तपाईलाई, त्यहाँका सुकुम्बासीलाई एउटै दर्जामा राखेको छ। कानुन त कोही ठुलो सानो छैन, उहाँहरू पनि वंशजको नागरिक हो। अझ भगवानको सन्तानको रूपमा त पृथ्वीका सबै मान्छे वी आर अल इक्वल। अब जिन्जाक रुसोले ब्याक टु नेचरमा भने जस्तो वी आर अल इक्वल बट सम आर मोर इक्वल। केही चाहिँ विशिष्ट हुन्छन्, हामी सबै समान भए पनि सबै समान हुँदैनन् भने जस्तो सिद्धान्त लागू गर्नु भएन। कसैलाई प्रिभिलेज गरेर कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यो सरकार के सुकुम्बासी विरोधी हो? यो सरकार गरिब विरोधी हो? यो सरकार धनीको हो? यो सरकार गरिब विरोधी नै हो। यो सरकारले गरिब देख्न चाहँदैनन्, गरिबलाई धनी बनाउन खोज्छन् यो सरकारले, त्यसकारणले लजमा राख्न खोजिरहेछन्। धनी बनाउन खोज्दै गरिब विरोधी हुनु हुँदैन, गरिबीको विरुद्ध जानुपर्छ, गरिबी उन्मूलन गर्न जानुपर्छ। गरिबको विरोधी भनेको त त्यो त शोषक सामन्त हुन्छ हो। यहाँनिर गाठी कुरा के छ भने तपाईँ हामीलाई परेको छैन, लज देखाएको छैनन्,
क्रिकेट रङ्गशाला के अरे रङ्गशालामा बस्दैमा उनीहरू मादल बजाएर नाचेर अब बदम खाने सुन्तला छोडाउने भन्ने टिकटक बनाएर बसेका छन्। उनीहरूको पीडा आफ्नो ठाउँमा छ। तपाईँ पीडाको कुरा गर्नुहुन्छ, तपाईँहरू कुरा गर्नुहुन्छ, हर्क साम्पाङ कुरा गर्नुहुन्छ, गरिबलाई पीडा भयो, गरिबले खान पाएन, गरिब सडकमा सुत्नु पर्यो। वास्तविक सुकुम्बासी त हाँसिरहेछन् नि, खुसी भइरहेछन् नि, रमाइरहेछन् नि, देख्नु भएको छैन? त्यो मिडिया मेनिपुलेसन हो। कुनै समय रामेशको गीतलाई कपी एन्ड पेस्ट गरेर गाई त बाँध्यो ढोङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन भन्नुहुन्थ्यो। अहिले हर्क साम्पाङ बोल्नु भएको छ, नेकपा एमाले बोलेको छ, म बोलेको छु र तमाम भुइँ मान्छेहरूको पक्षमा आवाज बुलन्द गर्नेहरू बोलिरहेका छन्। सुकुम्बासीलाई तपाईँको शरणार्थीलाई त हामी मानवीय व्यवहार गर्छौँ, शरणार्थी भन्दा पनि तल राखेर थर्ड क्लास नागरिकको रूपमा व्यवहार दुर्व्यवहार गरेर उनीहरूलाई गुटुटु खेदेर उनीहरूको बस्ती भत्काएर र मलाई लाग्छ यो दैविक दण्ड पनि हुन्छ यसमा। गरिब दुखीको आँसुले पोल्छ, उनीहरूको जसरी आशीर्वाद गरिबको आँसुले पोल्छ। जसले डोजर चलाए, जसले यो कुरा सोचे तिनीहरूलाई त डेफिनेटली पोल्छ। हेर्नुहोस् तपाईँलाई एउटा कुरा भन्छु, पृथ्वी गोलो छ, कुमालेको चक्र जस्तो घुम्छ। यहाँनिर हर्क साम्पाङज्यू ठिक हुनुहुन्छ, बालेन शाहले राम्रो काम गर्नु भएन किन भनेर मलाई सोध्नुहोस्। किनभने एउटा कुरा के छ भने सुकुम्बासी बस्तीलाई डोजर चलाएर सखाप बनाउने यो कायदा होइन, यो समाधान होइन, यो थप समस्या हो। कसरी हो भने अब बालेनजीलाई नै बोझ बढ्यो, राज्यमा अरू हजार काम थिए। अब जस्तो एउटा विश्व प्रसिद्ध शायर फैज अहमद फैजले भन्नुहुन्छ कि दुनियाँ में और भी कम है मोहब्बत के सिवाय, प्रेम बाहेक अरू धेरै कामहरू छ के मान्छेको भनेर उहाँले शायरी लेख्नु भएको थियो, गजल लेख्नु भएको थियो। त्यसै गरी बालन शाहजीले राज्य रूपान्तरणका जङ्गी कदमहरू थुप्रो चाल्नु पर्थ्यो। अहिले उहाँ नचाहिने काममा गएर फस्नु हो। अब उहाँले के भन्नु, नदी किनारमा रहेका बस्तीहरू जोखिममा छन्, त्यस कारणले गर्दाखेरि मैले मानवीय आधारमा तिनीहरूलाई हटाउन खोजेँ। उहाँले हटाएको मात्रै होइन, विस्थापित गरेको हो। स्थापित गर्ने उद्देश्य वैज्ञानिक ढङ्गले तय गर्नु भएको छैन। होइन, यो हर्क साम्पाङहरूले चाहिँ के साँच्चीकै देशमा नेपालमा सधैँभरि गरिबी रहिरहोस्, सुकुम्बासी जहिले पनि त्यो खोलाको किनारामा बसिराखोस्, जहिले पनि बर्खैपछि बाढीको त्रासमा बसिराखोस् भन्ने चाहना राख्ने हुन्? बालेन शाहले गरिबहरू त्यहाँ मर्न नपरोस्, वर्षैपछि बाढी पहिरोमा परेर ज्यान नजाओस् भनेर लजमा राख्छु, एउटा राम्रो वासस्थान दिन्छु भनेर गर्न खोज्दा किन विरोध गर्ने? नेपालीहरू भावुक छन्। अरे उहाँ त्यत्रो दयावन्त करुणावन्त हुनुहुन्थ्यो भने, कृपालजी महाराज हुनुहुन्थ्यो भने, उहाँ महानगरको प्रमुख हुँदा पनि उहाँले थुप्रै भत्काउनु भएको छ। कहाँ राख्नुभयो त? कसलाई स्थापित गर्नुभयो उहाँले? कहाँ व्यवस्थापन गर्नुभयो? त्यसकारण यो खिचडी तर्क पकाएर हुँदैन। तपाईँलाई यति कुरो भन्छु कि लजमा बस्नै नपाएका, लजको मुख देखे कि अब उनीहरू खुसी हुने भन्ने होइन। जसरी अहिले यो चराहरू चिरबिर गरेका छ, कति चराहरूको गुण भत्काइएको छ, त्यसकारण उनीहरू रोइ पनि रहेछन्। हामीलाई सङ्गीत लाग्छ यही आवाज, तर उनीहरूको रोदन पनि होला कि यो चिरबिराट भने जस्तै अहिले गुण भत्काइएका चरा भएर बर्खायाममा चिलबिल भएर आफ्नो घर ड्याङ ड्याङ हानेको दृश्य हेर्दा त्यो कलिलो विद्यार्थीको दिमागमा के पर्छ? तपाईँलाई एउटा कुरो भनौँ, त्यो सुकुम्बासी बस्तीमा अहिले लगभग देशभरिमा 11 लाख सुकुम्बासी होलान्। प्रारम्भिक लगत अनुसार असली सुकुम्बासी नै 8-10 लाख होलान्, होइन 8 लाख। अब यो त सुकुम्बासीको कुरा गर्दै गर्दाखेरिमा त सुकुम्बासी कि हुकुम्बासी भन्ने कुरा पो यहाँ चर्चामा आउन थाल्यो। त सुकुम्बासी भन्दा त हुकुम्बासी धेरै रहेछन् नि त काठमाडौँमा। यो देशमा तपाईँ हामी हुकुम्बासी बन्नु हुने, एउटा सुकुम्बासी तपाईँले परिभाषा दिनु हो। हुकुम्बासी भनेको चाहिँ मालिक जग्गा जमिन ढाका घर जङ्गजमा ब्याङ्क। अब एउटा सुकुम्बासी जन्मिएर मर्दा पनि सुकुम्बासी नै भएर मर्नुपर्छ भन्ने कुख्यात धारणा भिक्टर ह्युगोले भने जस्तै गरिब मान्छे गरिबकै रूपमा मर्नुपर्छ भन्ने छैन। उसले आफ्नो चोला बदल्नुपर्छ, जिन्दगी बदल्नुपर्छ, काचुली बदल्नुपर्छ, उसले आफूलाई रूपान्तरण गर्नुपर्छ। अनि पैसा कमाएपछि त्यो सरकारी जग्गामा चाहिँ किन घर बनाएर बस्ने क्या? अन्त जग्गा लिएर बस्न सकिन्न। एउटा कुरो म तपाईँलाई भन्छु, हो त्यही कुरोको गाठी समस्याको समाधानमा आउनुपर्छ। यो विश्वका कति अरबपतिहरू हिजो गरिब थिए। अडानी कुनै समय भारतको गौतम अडानी पक्कै नाम सुन्नु भएको छ, विश्वको खरबपतिहरूको दर्जामा आउँछन्। भारतमा उनी कहिले प्रथम खरबपति हुन्छन्, कहिले अम्बानी भन्दा एक तल दोस्रो हुन्छन्। त्यो अरबपति खरबपति डलर अरबपति गौतम अडानी सन् 2070 को दशकमा
उनी के गर्थे थाहा छ? 3 ठाउँमा स्टार्ट बन्द हुने 1970 को दशकमा 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्थे। राजस्थानबाट लोटा लिएर आएका, अमखरा लिएर आएका माडवारीहरू आज नेपालका खरबपति छन्, अरबपति छन्। चौधरी गोल्छा जम्मै त्यही हुन्। यी राजस्थानको सुक्खा ठाउँबाट यहाँ नेपाल आएका। सुनिल शर्मा भन्ने माननीय सांसद भन्नुहुन्छ, उहाँ 25-30 वर्ष अगाडि रिक्सा चलाउनुहुन्थ्यो। त्यो भने लगभग सुकुम्बासी। त्यही त, तिनीहरूले सार्वजनिक जग्गा कब्जा गरेर बसेनन् नि, कुरो त्यहाँनिर आयो। म तपाईँलाई भन्छु, अब उनीहरू मान्छे धनी हुनु नपर्ने भने होइन, गरिब र सुकुम्बासीमा फरक छ। उनीहरू भनेको हर्ताकर्ता, राज्यलाई प्रभाव पारे, धन्दा सेट बने, बिचौलिया बने, कमाए। सुकुम्बासी गरिब थिए, उनीहरू बाटा थिएनन्, त्यसकारण त्यहाँ गएर विस्थापित भए। त्यो बस्तीमा एक दिन बिताएर हेरौँ त। म त भूमिगत राजनीति गरे अनुभव छ। म धनी परिवारमा जन्मिए पनि गरिबहरूको झुपडीमा गएको छु, त्यहाँ खाएको छु, त्यहाँ सुतेको छु। हेर्नुहोस्, त्यो पृथ्वीको एउटा नर्क हो। त्यो नर्क पालेर उता अम्बानी भाषण के अरे मोदी भाषण गर्छन्, भाइयों और बहनों हमने राम राज्य बनाया है, ऐसा है वैसा है भन्छन्। खरबपति अडानी र अम्बानीको छेउमा धारावी संसारकै दोस्रो ठुलो श्रम बस्ती सुकुम्बासी एरिया छ। समस्या कहाँ छैन? युरोपमा पनि छ, अमेरिकामा छ, चाइनामा नहोला। हिजोको त्यो सुकुम्बासीको नाममा ढलेको महल त्यो पक्कै हुकुमबासीको हो, यति त बुझ्न सकिन्छ नि। सुकुम्बासीको घर कहिले 4 तलाको हुन्छ? के कुरो गर्नुभयो तपाईले? सुकुम्बासी भएर उसको सन्तानले मेहनत गरेर, पौरख गरेर, देशमा गएर, विदेशमा गएर, अस्ट्रेलियामा गएर, अमेरिकामा गएर श्रम गरेर, कुनै राज्य नलुटिकन, घुस नखाइकन, बेइमानी नगरिकन, बेइमानीको धन्दा नगरिकन 2 पैसा कमायो। अनि ऊ भावुक हो। उसलाई लाग्यो कि वास्तवमा के हुन्छ भने नि, तपाईँ जुन ठाउँमा जन्मिनु हो नि, तपाईँ धादिङ जन्मिनु हो, मलाई थाहा छ। तपाईँले 2 पैसा कमाउनु हो भने तपाईँको पहिलो इच्छा चाहिँ मेरो गाउँमा एउटा राम्रो घर बनाऊ भन्ने हुन्छ। मलाई अचम्म लाग्यो। बागलुङको गलकोटमा एकजना मान्छे काठमाडौँ जापान बसेर करोडौँ कमाए। त्यहाँ रेस्टुरेन्ट छ, उनको नाम लिन्न। काठमाडौँ आयो, तर काठमाडौँमा उनलाई सबैले अफर दिए राम्रा राम्रा घरको। तर यहाँ सुविधा छ, सबै छ, मेडिकल कलेज यहीँ छ, सबै सुविधा छ, यस्तो आनन्दको वातावरण छ। तर उनी यहाँ घर बनाएनन्। यहाँभन्दा पनि महँगो छ, हाम्रो निजगढै महँगो छ यो काठमाडौँभन्दा। हो, त्यो बागलुङको गलकोट भन्ने कहाँ हो काठमाडौँबाट कैयौँ सयौँ किलोमिटर टाढा ठाउँमा गएर हातले जग्गा नापेर त्यही जग्गा किनेर काठमाडौँको भन्दा महँगो घर बनाए। मान्छेको एउटा इगो के हुँदो रहेछ भने नि भाइ, मान्छे यो दिमागले मात्रै होइन, हर्टले पनि चल्छ, मुटुले पनि चल्छ क्या। सरकारी जग्गामा त्यसो गर्न पाइएन। अरे बाबा बुझेनन् त, सोझो थिए, त्यही सोझोपनको त यहाँ सरकारले दुरुपयोग गर्यो। 50 लाख करोडौँ कमाउने मान्छेले त्यति पनि ज्ञान राखेनन् होला। त्यो घर नक्सा पास गर्ने बेलामा बुझेनन् होला। एकै वर्षमा होइन, उसले कैयौँ वर्ष लगाएर विदेशमा गएर कमायो, त्यहाँ उसले गर्यो, घर बनायो। घर बनाउँदाखेरि तपाईँको नगरपालिका, महानगरपालिकाले गएर बन्दै गरेको घर किन रोक्न सकेन? यो तपाईँको नक्सा पास छैन, तपाईँले किन यत्रो संरचना बनाउनु भयो भनेर किन भनेन? पहिलो कुरो त्यतिखेर एमाले काङ्ग्रेस माओवादीको सरकार थियो, आडमा यो भयो सबै। यो समस्याको सबैभन्दा जग केपी ओली प्रचण्ड देउडा हो। बिल्कुल गलत हो, बिल्कुल यही हो। सुकुम्बासीलाई लखट्नु हुँदैन। म आज पनि बनाउने व्यक्ति केपी ओली हो, प्रचण्ड हो। गलत। तपाईँ एकदम सस्तो लोकप्रियताको पछाडि दौडिनु भएको छ। यो कुरोले तपाईँलाई नि पोल्छ। ती गरिब दुखी रोगी असहायले यो भिडियो हेऱ्यो भने हाम्रो आशीर्वाद दिनुपर्छ, श्राप होइन। तिनीहरू भनेको दिनहीन दरिद्र नारायण हो। हेर्नुहोस्, दैविक दण्ड पनि हुन्छ। हामीले सस्तो लोकप्रियताको लागि लोकप्रिय झुट बोल्नु हुँदैन। अब म यदि प्रधानमन्त्री हुन्थेँ भने कल्पना गर्नुहोस्, म बालेन शाहजीको ठाउँमा भए यो समस्यालाई असाध्यै राम्रोसँग हल गर्थेँ। कसरी थाहा छ? कसरी भने पहिला म शान्तिपूर्वक लगत सङ्कलन गर्थेँ, वडा र भूमि आयोगसँग समन्वय गरेर। थाहा भइहाल्छ, 1 हप्ता पनि लाग्दैन। अनि सम्बन्धित ठाउँमा गएर जो मान्छेको त्यहाँ बाहेक अन्त पनि घर छ उहाँहरूलाई बोलाएर तपाईँहरू यो ठाउँ छोडिहाल्नुहोस्, तपाईँहरू छोड्नुहुन्छ कि हामी बाध्य भएर तपाईँहरूलाई खाली गरौँ भनेर उनीहरूलाई त्यहाँबाट हटाउने र हटिहाल्छन्। कुनै ठुलो कुरो होइन। अहिले त सरकारले सेनै परिचालन गर्दो रहेछ होइन, हट्छन्। अब हटेनन् भने कानुनले काम गर्थ्यो। हटाइसकेपछि वास्तविक सुकुम्बासीलाई प्रतिनिधिहरूलाई बोलाउने, लगत सङ्कलन गर्ने। तपाईँले अन्त जग्गा खोज्नै पर्दैन, त्यही ठाउँ ठिक छ। अब यो सुन्दा अचम्म लाग्छ। त्यहाँ गर्ने के हो भने त्यहाँ व्यवस्थित बाटोघाटो बनाइदिने, त्यहाँ पहिला लाल फुर्जा दिलाइदिने। जसले जहाँ चर्चिएर बसेका छन् त्यहाँ उनीहरूको आत्मा भावना जोडिएको छ। आखिर तपाईँले काहीँ न काहीँ त जग्गा दिलाउँछु भन्नुभएको छ नि। फेरि अप्ठ्यारो कस्तो छ, अदालतले
अब सरकारी जग्गा वितरण नगर्नु भन्ने आदेश दिएको छ। त्यो विपरीत जान पनि मिलेन। अब त्यो त के भने हाम्रो राजस्व तिरेको अरबौं रुपियाँ एक त सहकारी पीडितलाई दिने भनेर छुट्याइसकेका छन्। 25 करोड रुपियाँ राजपत्रमै प्रकाशित गरे। त्यो विषयमा अहिले म आउँला। सहकारी ठगको घर घरानाबाट असो उपर गर्नुपर्ने भयो। तपाईँ हाम्रो ब्लड स्वेट एन्ड टियर विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत आँसु पसिनाले तिरेको करबाट त्यहाँ पीडितहरूलाई सहकारी पीडितलाई बचत फिर्ता गर्ने भने जस्तै हाम्रै करबाट यिनीहरूले अरबौं खरबौंको कोष बनेको छ। त्यो विकासमा नलगाएर सुकुम्बासीहरूलाई घर बनाइदिने भनेर अब सरकारले जग्गा किन्ने होला। अब नयाँ ठाउँमा जग्गा त किन्नु पर्यो। अब त्यो ठाउँ के बिग्रिया थियो? त्यो ठाउँ आखिर भगवान्ले तपाईँलाई दैविक आदेश दिएर भगवान आफै उपस्थित भएर यो चाहिँ यहाँ घर नबनाउनु यहाँ बनाउनु त भने होइन नि, मान्छेले बनाएको कानुन हो। अमेरिकामा समुद्रभित्र होटल बनाएको छन्, समुद्र किनारमा ठुल्ठुला सपिङ मल कम्प्लेक्स रेस्टुरेन्ट होटल व्यवसाय गरेका छन्। नेपालमा तपाईँले त्यसो भन्नुहुन्छ भने मानवीय हुनुहुन्छ भने नि भूकम्पीय जोखिममा रहेका 10औं लाख घरहरू छन् नेपालमा, जम्मै भत्काइदिने जम्मै खाली गर्ने। पहिरोको जोखिममा त कति घर छन् पहाडैभरि प्राय जम्मै पहिरोको जोखिममा छन्। अनि बाढीको जोखिममा त यो राजमार्ग छेउका जम्मै छन्। काठमाडौँभित्रै मनोहरा बागमती विष्णुमती धोबी खोला यो थापाथली यो जुन करिडर देख्नुहुन्छ नि त्यो वरिपरि ठुला सेठ साउजीका घर चाहिँ केही नहुने उया गोल्यान हाउस छ, करोडौं करोडमा बनाएको एकदम सुविधा सम्पन्न बङ्गलाहरू छन्, त्यसलाई नछुनी। अनि गरिबको चाहिँ जोखिममा पर्ने अनि धनीको घर जोखिममा नपर्ने भन्ने हुन्छ। हटाउने हो भने सबै हटाउनु पर्यो होइन। जस्तो अदालतले 40 मिटरको मापदण्ड ल्याएको छ त्यो भित्र जानु पर्यो। त्यो नगर्ने ती सुकुम्बासीको त बोलिदिने कोही छैन होइन। मलाई बोल्न दे सरकार भनेर गीत गाउन पनि सक्दैन। अब म तपाईँलाई भन्छु म यो के गर्थेँ भने म पहिला लगत सङ्कलन गर्थेँ। सुकुम्बासीलाई के भन्थेँ भने तपाईहरुलाई शिक्षा र स्वास्थ्यको पहुँच दिइनेछ। अब तपाईहरु सुकुम्बासी रहनु भएन। आजदेखि तपाईहरुको हातमा लाल पूर्जा आयो, तर खबरदार 10-20 कति हुन्छ त्यो अवधिसम्म तपाईले यो सम्पत्ति बेच्न पाउनुहुन्न, किनभने त्यहाँ त बेचेर खाइदिने खतरा हुन्छ भनेपछि त्यसरी उनीहरुलाई त्यहाँ स्थापित गरेर उनीहरुको बरु झोपडी छ भने घर बनाइदिने। अनि त्यहाँ हुकुमवासीलाई चाहिँ त्यहाँबाट के भन्ने भने तपाई तुरुन्त यो खाली गर्नुस् भनेर त्यो घरमा चाहिँ बरु वास्तविक सुकुम्बासी राखिदिने। त्यो घर भत्काएर फाइदा के भयो? अरबौं रुपियाँको क्षति त भयो, नोक्सानी भयो। अब अर्को कुरो के छ भने त्यहाँ तपाईको त्यहाँ भावना जोडिएको छ। अब तपाईले राज्य कोषको पनि दुरुपयोग नहुने भयो। अब तिनीहरुलाई शिक्षा स्वास्थ्यको कुरा छ। अब अर्को कुरो तपाई त बस्तीमा गएर रिपोर्टिङ गर्नुभयो नि, म पनि पुगेको छु, म यो हेरेको छु। कुरा के छ भने त्यहाँ सुँगुर पालन, बाख्रा पालन, कुखुरा पालन, गाई पालन, अनि त्यसपछि तपाईको त्यहाँ किराना पसल सबै राखेर स्वरोजगार भएर बसेका कति छन्। ऊ भट्टी नै राखे होलान्। अब गर्ने के त? मजबुरीका नाम सुकुटी बेचे होलान्, भट्टी राखे होलान्। आखिर जीविकोपार्जन त भइरहेछ नि सानोतिनो काम गरेर। श्रम बजारमा ती मान्छे खपत भइरहेछन् नि, कोही ज्यामी काम गर्छन्, कोही कुल्ली काम गर्छन्, कोही ड्राइभर छन्, कोही खलासी छन्। अनि त्यहाँ अर्को घनघोर ठुलो समस्या के हो भने त्यस्तो सुकुम्बासीहरुमा अनाथहरू, सडक बालबालिकाहरू जो मान्छेको बुवा आमाको पहिचान खोलेको छैन, कोही सिक्किम दार्जिलिङबाट भागेर आयो भने, कोही कहाँबाट आयो भने तिनको तीन पुस्ते नै थाहा छैन, नागरिकतै बनाएको छैन। अब प्रमाणीकरण कसरी गर्नुहुन्छ? तिनीहरूलाई राज्यले के भन्छ? खोइ तिमीहरूको प्रमाणपत्र ल्याऊ, नागरिकता ल्याऊ, सुकुम्बासी भएको प्रमाण ल्याऊ भनेपछि तिनीहरूले प्रमाण जुटाउन सक्दैनन्। ती कहाँ जान्छन्? अपराधको दुनियाँमा जान्छन्। हो, अब तपाईले विस्थापित गरेका मान्छेलाई रोजगारी दिनु पर्यो। अनि त्यसपछि त्यहाँ स्कुलमा पढ्ने बालबालिका कहाँ पढ्दैछन्? अहिले लजमा त राख्नु हो, पढाइ छुट्यो कि छुटेन? यो परीक्षाको समय छ, कति विद्यार्थीको परीक्षाको समय छ। के गर्नुहुन्छ तपाईले? कहाँ पढ्छन् तिनीहरू? एउटा एकाडेमिक इयर उनीहरूको लस भयो कि भएन? त्यसकारण त्यहाँ बालबच्चा छन् अनि वृद्ध वृद्धाहरू छन्। उनीहरूले कस्तो दृश्य देखे होलान्? आफ्नो ड्याम घर भत्किएको छ। भत्किनु काहीँ राम्रो हुँदै होइन, एकदमै खराब कुरा हो। म भइदिएको भए त्यही बस्तीलाई सफा गर्थे, ढल दिन्थे, बिजुली दिन्थे, सारा सुविधाहरू दिन्थे, रोजगारी सृजना गर्थे। तर यो काशी जाने कुत्तीको बाटो हिँड्यो सरकार। अब यो जस्तो त्यहाँ हुकुमवासीको महल ढल्दाखेरिमा हर्क साम्पाङलाई किन चिन्ता बढेको? के साँच्चीकै हर्क साम्पाङ पनि केपी ओलीको नयाँ भेरिएन्ट नै हो त? गलत होइन। यस्तो केपी शर्मा ओलीज्यू छ, उहाँको विचार मिल्ला। किनभने केपी शर्मा ओलीज्यू राष्ट्रवादी हो, गरिबहरूलाई माया गर्नुहुन्छ केही न केही रूपमा। अब केपी शर्मा ओलीज्यूले बनाएका सबै धरोहर ढाल्दिने रे। उहाँ कृतिपुरमा पनि 35 दिने सूचना जारी भइसक्यो। क्रिकेट रङ्गशाला ब्लाङ बुडुङ भाता भुङ्ग पार्ने गरी तयारी गरेको छ। यो विषयमा अहिले आउँला। अब यस्तो हो के,
तपाईँ घर भत्कियो नि, घरको के दोष छ? त्यो घर भने त्यो निर्जीव चिज, इँटा बालुवा रड ढुङ्गा आदि इत्यादि बनाएको छ। त्यस्तो घर बनाउन त पैसा लाग्छ नि, त्यो आखिर किन भत्काउनु पर्यो क्या? त्यहाँ गर्ने चाहिँ के हो? गर्ने के हो? फुलबारी रोप्ने भनेको छ, के भनेको छ? ए बाबा हामीलाई फुलबारीको कमी छ, यहाँ आएर फुल रोपिदिनुहोस्, जहाँ हामीले इन्टरभ्यू गरेका छौँ। तपाईँ र म भन्छु यति खाली जग्गाहरू छ हामीसँग, सार्वजनिक जग्गा, त्यसलाई फुलबारी बनाइदिनुहोस्। त्यो गरिबको बस्ती। अब हेर्नुहोस्, मैले अघि नै भने नदी किनारमा जोखिममा रहेका मात्रै होइन, पहिरो लाग्न सक्ने पहाडका घरहरू, वा त इन्जिनियर स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ। आज अहिले एकछिनपछि जन्मदिनको शुभकामना पनि दिउँला। हो, उहाँको बालकृष्ण पनि भने रहेछ उहाँको दिदीले उहाँलाई। तर होइन, म भन्छु त्यसो हो भने तपाईँको एउटा कुरा के छ भने त्यो भत्काउने होइन, त्यसलाई मैले भनिहालेँ, वास्तविक सुकुम्बासीलाई चाहिँ त्यो घर को स्वामित्व दिने हो क्या। अब एकजना मन्त्रीको घर भत्कियो भनियो, थाहा पाउनु भयो नि? थाहा पाएँ। हो, को? अब अहिले त मान्छेले शङ्काको दृष्टिले सुदन किराँतीलाई हेरेछ, किनभने पूर्व पर्यटन मन्त्री भन्ने कुरा आयो। पूर्व पर्यटन मन्त्रीको घर पनि सुकुम्बासी बस्तीमा रहेछ भन्ने कुरो, यो त डेन्जर कुरा होइन। पूर्व पर्यटन मन्त्री हो, तर उहाँ होइन। को होइन? को हो भने किराँती त किराँती नै हो, उहाँको अग्रज गोपाल किराँती। गोपाल किराँती हो? हो, किराँती होइन भने होइन। सुदन किराँतीज्यूको त्यहाँ घर बनाउने अवस्था होइन, किनभने उहाँको त अलरेडी भोजपुरमा जग्गा छ, जमिन छ। सुई कुच्चा ठोके भन्छ नि त त्यहाँ भत्काउन थालेपछि। होइन, अब सुई कुच्चा ठोके होला नि, अब आर्मी नै परिचालन गरेको छ बाबा। मान्छे मन्त्री जस्तो मान्छे, पूर्व मन्त्री भइसक्यो मान्छे भाग्नु पर्ने जरुरी थियो। ए बाबा, अब होला त केही भयो होला। उहाँ वास्तवमा सुकुम्बासी नै हो। खोइ त रवि लामिछानेले भन्नुभएको थियो मेरो छातीबाट डोजर चलाउनु। अर्का दबङ हुन त उहाँलाई आजकल रत्त पार्कतिरको जयकै श्राप पनि भन्दा रहेछन्। ती दबङ पनि गएर कुर्रिँदै थिए पहिला, म त मेरो छातीबाट डोजर चल्नुपर्छ भनेर। होइन, अब रत्त पार्कको जेके श्राप कल आएका ती महानुभावको नाकमुख देखिँदैन। हुन त त्यो उहाँको पनि अर्को कन्ट्रोभर्सियल कुरा हामी गरौँला। त पहिला एउटा कुरो म के भन्छु भने यो रवि लामिछानेजीको नैतिक धरातल निकै खस्क्यो, किनभने उहाँले जे बोल्नु भयो नि त्यो प्रश्नबाट भागिरहनु भएको छ। जीवी राईको सवालमा होस् या सुकुम्बासीको सवालमा उहाँले असाध्यै भावुक राजनीति गरेर भावना भड्काउनु भयो पब्लिकको। तर अहिले उहाँ एकदम गुमनाम गुपचुप क्यामेराबाट यसरी भाग्नुहुन्छ मानव बिरालोले मुसो लखटिरहेको छ, गुटुटु कुद्नुहुन्छ उहाँहरू। अब यहाँनिर के छ भने पूर्व मन्त्री भनेको गोपाल किराँती हो। गोपाल किराँतीको मेरो सूचनासम्म नेपालमा कहीँ पनि घर जग्गा छैन। उहाँ वास्तविक सुकुम्बासी हो। तपाईँलाई एउटा कुरा भन्छु, मेरो एकजना आफन्तको पनि केही पनि छैन कि जग्गा जमिन, तर उहाँहरू हामी सुकुम्बासी भयौँ भनेर लाज मान्नुहुन्न, जानुहुन्न, जजमानी गर्नुहुन्छ, खानुहुन्छ। होइन, उहाँहरू राज्यसँग केही हकबोक माग्न जानुहुन्न। अब गोपाल किराँतीको के हो भने एउटा सानो पुस्तकालय जस्तो थियो, त्यहाँ उहाँले एउटा झोपडी हालेर बस्नु आएको थियो। अब त्यो पनि ड्याङडुङ भत्काइदियो। अब प्रमाणीकरण गरेर आफूलाई सुकुम्बासी भन्न उहाँले प्रमाण लानुहुन्छ कि जानुहुन्न, यो उहाँको कुरा हो। तर सुदन किराँतीजी होइन। यसै पनि नेपालमा गृहमन्त्री र पर्यटन मन्त्री भएकालाई दशा लाग्दो रहेछ। अब जस्तो यो सुकुम्बासी बस्तीमा हिजो त्यहाँ महल ढल्दै गर्दा अर्को एउटा भयङ्कर षड्यन्त्र हो कि भयङ्कर एउटा खेल बाहिरिएको छ। त्यहाँ चर्चको खेल हुँदो रहेछ। सुकुम्बासी बस्तीभित्र रोपनी जग्गाभित्र ठुला ठुला महलमा चर्च हुँदो रहेछ। यो क्रिस्चियन धर्मले फन्डिङ गर्दो रहेछ चर्च, त्यस कारणले सुकुम्बासी बस्तीहरू यसरी फस्टाएको रहेछन्। अब हर्क साम्पाङलाई पास्टर भन्दै मान्छेहरूले, त्यही पास्टर उहाँलाई क्रिस्चियनको दाग त पहिल्यैदेखि नै लागेको, त्यही चर्च ढलेको देख्दाखेरिमा चाहिँ हर्क साम्पाङलाई पिर परेर यति धेरै कुर्लेको भन्ने कुरो आइराखेको छ। त्यस्तै हो, वास्तविक त्यही हो। हर्क साम्पाङले त्यो चर्च ढलेको देखेर नै अहिले यसरी बौलाउनु भएको हो। हेर्नुहोस्, यो पृथ्वीको जिउँदो भएर भोग्ने नर्क भनेर भनिन्छ। गन्दा छ, एकदमै फोहोर छ, अव्यवस्थित छ। त्यो ठाउँमा गएर कोही पनि मान्छे, सभ्य सामान्य मान्छे एक दिन टिक्न पनि मुस्किल हुन्छ। त्यस्तो ठाउँमा जीवन निर्वाह गरेकाहरूलाई आज बदनाम गरेर हेर्नुहोस् त के भनिरहेका छन्, कति बदनाम गरेका छन् बिचरा। एउटा कुरा के छ भने म पनि व्यक्तिगत रूपमा वैदिक सनातनी हो, म तर सर्वधर्म समभावको नीति राख्छु। लाखौं वर्ष अगाडि वेदबाट निश्रित भएको धर्मलाई वैदिक सनातनी धर्म भन्छ। त्यो अन्तर्गत हिन्दू, बौद्ध, प्रकृति पूजक, तपाईको सिख, मुस्लिम, क्रिस्चियन सबै अटाउँछन्। यो सबै अरू पूजा विधि हो। धर्म भनेको एउटै छ, त्यो भनेको वैदिक सनातनी धर्म। अब यहाँनिर के भयो भने नेपालको संविधान धर्मनिरपेक्ष,
हरेकलाई धर्म मान्ने छुट छ आफ्नो अनुकूलको, तर खबरदार कसैले पनि पैसामा किनकान गरेर धर्मान्तरण गर्न पाउँदैन, रिलिजियस कन्भर्जन गर्न पाउँदैन। यो हाम्रो पनि मान्यता हो। पैसाको आधारमा धर्मको खरिद बिक्री हुनु हुँदैन हो। त्यहाँनिर चर्च मात्रै भत्किया छैन, भत्कियो चर्च भत्कियो, त्यसलाई बढी हाइलाइट गरियो। चर्च ढलाइदिएर चाहिँ हर्क साम्पाङलाई पिर पर्यो। ए बाबा, के अब कुरो? पास्टर हर्के हिजो पनि क्रिस्चियन थियो, यो अहिले पनि चिन्तित भयो, यो यस्तो उस्तो गोइठे भनेर हर्क साम्पाङको अहिलेसम्म एउटा फोटो भाइरल भइरहेको छ नि, हर्क साम्पाङको दिमागमा गिदी होइन लिदी भरेको छ भन्ने। त्यो त उहाँलाई गाली गर्नेहरूको कमी छैन, तर त्यतिखेर पनि धरानमा उहाँले कुनै चर्चको पास्टर भएर उहाँले अभियान चालेको होइन, उहाँलाई बदनाम गरियो। त्यसो भए त अस्ति पावन पवित्र श्री भगवान पशुपतिनाथको काखमा रहेको बागमती सफाई गर्न उहाँ आउनुभयो। उहाँलाई एकातर्फे भने नि त ल पण्डित रहेछ, पण्डितहरूको पक्षमा रहेछ, यो त बाहुनको चेलो रहेछ भनेर पनि भने। अभिनय गर्न आएको भन्छ हर्क साम्पाङ। अब भोटको केलाई अभिनय भन्नुहुन्छ, केलाई के भन्नुहुन्छ? राजनीतिक अभिनय गर्ने अभिनेता अरू नै होलान्, तर उहाँ न क्रिस्चियन हो, न उहाँ वास्तवमा हिन्दू भनेर हार्डकोर हिन्दू हो। उहाँ प्रकृति पूजक किरात हो। कहाँ पास्टर हो? पास्टर हुनु त रोमन क्याथोलिक वा प्रोटेस्टेन्ट चर्चको हर्ताकर्ता हुनुपर्छ, त्यो पनि होइन। उहाँलाई बेकार आरोप लगाइएको झुटो आरोप हो। हर्के हवलदार भन्छन्, पास्टर भन्छन्, के भन्छन्, उहाँले पनि कसैलाई ढेडुमुखे भनिदिनुहुन्छ। त्यो विषयमा आउँला। पूर्व सचिवलाई लक्षित गरे हो, जसको सर्वोच्च अदालतमा मुद्दा छ भनेर उहाँ कोरिनु भएको छ। अब यहाँनिर हिजो उहाँको एउटा किताब विमोचनको सन्दर्भमा यहाँ चर्च भत्काइयो भनियो नि, के त्यहाँ मन्दिर क्षति भएको छैन? त्यहाँ भगवान गौतम बुद्धको गुम्बा भत्काइएको छैन? छ। हामीले भिडियो नि देख्यौँ। मन्दिर पनि सानातिना होलान्, त्यो भत्किएको छ। तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने नि, हामी वैदिक सनातनीको हरेकको घर आफैमा एउटा मन्दिर हो। कसरी भन्नु न? कसरी भने हामीले त्यहाँ चाहे ठुलो मूर्ति राखौँ, चाहे शालिग्राम राखौँ, चाहे फोटो, त्यो त मन्दिर रूपी हो नि। त्यहाँ हामीले पूजा गर्छौँ, पूजा कोठा हुन्छ हाम्रो। सानो घर किन नहोस्, एउटा कुनामा ठुलो घरको ठुलै मन्दिर हुन्छ। अब मेरो घरमा ठुलै बनाएको छु मैले होइन। अब तर अब सानो भने नि पूजा कोठा यत्रो भने नि हुन्छ जहाँ पूजा गर्छन् मान्छेले। हो, यहाँनिर के छ भने पूजा कोठा भएका सैकडौँ हजारौँ घर भत्किए, तपाईँ मन्दिर भत्किएको अर्थमा किन लिनुहुन्न त्यसलाई? त्यसकारण त्यहाँ नभत्किनु पर्ने धेरै चिज भत्कियो। त्यो सिलसिलामा चर्च पनि भत्कियो, त्यो सिलसिलामा गुम्बा पनि भत्कियो, त्यो सिलसिलामा मन्दिर पनि भत्कियो। अब यसलाई हामीले त्यो थापाथलीमा डोजर चलाउँदै गर्दाखेरिमा चाहिँ हर्क साम्पाङको ठिकै विरोध सुनिन्थ्यो। हिजो त्यो मनोहरामा डोजर चलाउँदै गर्दाखेरिमा चाहिँ धेरै विरोध गर्नुभयो हर्क साम्पाङले। कारण के भने त्यो थापाथलीमा चर्च देखिएन, त्यहाँ मनोहरामा चर्च देखियो। चर्च भत्किँदाखेरिमा चाहिँ हर्क साम्पाङलाई पिर पर्यो। यहाँ कुतर्कको कुनै उपचार छैन। जब तपाईँको सुकुम्बासी बस्तीमा डोजर छिरेर आतङ्क मच्चायो, देशभक्त बर्दिवाल नेपाल प्रहरी त गएकै थियो होइन, त्यहाँ सेना पनि किन जानु परेको भन्ने पब्लिक प्रश्न पनि उठ्यो होइन। त्यहाँ अब अलिकति भिडन्तमा आयो भने ड्याङ गोली हान्ने हो कि भनेर पनि शङ्का भयो। बिचरा अब सुकुम्बासीहरू चिलबिल भयो। मैले तपाईँलाई के भनौँ भने आखिर समस्याको समाधानको लागि राज्यले अब अरबौँ खरबौँ खर्च गर्नुपर्छ। कतिजनालाई तपाईँले रोजगारी दिनुहुन्छ? त्यहाँबाट आएका मान्छे भोलि तपाईँको महिलाहरू नगरवधु बने भने त्यस्तो नहोस्। पुरुषहरू अपराधमा गयो भने रोजगारी नपाएर तपाईँ के गर्नुहुन्छ? अहिलेसम्म त एनकेन प्रकारेण तपाईँले गएर सिधा भरिदिनु परेको थिएन, उनीहरूले आफ्नो पेट आफै भरेका थिए। एकजना भाइ मसँग रुँदै हिजो फोन गरेको थियो, दाजु हेर्नु न, म त टिकटकमा यसो गेमसेम खेलेर यताउता गरेर एनकेन प्रकारेण मलेसिया गएर 2 पैसा ल्याएर घर बनाएँ, त्यो घर पनि भत्काइदियो। हामी त बिजु दाजु के गर्ने भन्थ्यो। त्यो अहिले दृश्यमा देखिएको त्यो 3-4 तलाको 3 तलाको घर छ नि, त्यो घरको आफ्नै इनर स्टोरी छ। त्यो घरको मानिस विदेश गएर यहीँ श्रम गरेर अनेक गरेर भावना जोडियो, बिचरा सोझा बाहिर किने भए पनि हुन्थ्यो होइन। अब बाहिर किनेनन्, अब कतिको त नागरिकै छैन होला, हेर्नुहोस् त्यहाँ बाहिर किनेनन्, ती भावना जोडियो, सोझो थिए, ती कन्स्ट्रक्सन गरे, ती बनाए, उनीहरूको अपराध थिए। अब यो हर्क साम्पाङको अहिले आलोचना भइराख्दाखेरिमा हर्क साम्पाङले बोल्ने शैली, बोल्ने शब्द, भाषा के हो भनेर यतिखेर निकै आलोचना भइरहेछ। माननीय जस्तो मान्छेले एकजना नागरिकको पोस्टमा गएर ढेडुमुखे भनेर जुन कमेन्ट गर्नुभयो, त्यसको अहिले निकै आलोचना भइरहेछ हर्क साम्पाङ। यो के हो? हर्क साम्पाङले बोल्ने शब्द यस्तै हो, उहाँको राजनीतिक संस्कार यस्तै हो।
खै अब के हो, अब उहाँलाई पनि पास्टर भनिदिन्छन्, गुइठे भन्छन्, हवलदार भन्छन्। त्यसपछि उहाँले अब झोक रिसपछि बाइबल कुरान पुराण गीता केही पनि नपढे हो कि त्यस्तो पनि देखियो। नेता जस्तो मान्छेले आफूलाई संयम राख्नुपर्छ, भावनालाई कन्ट्रोल गर्नुपर्छ भन्दा जे पाइ बोल्नु हुँदैन। उहाँको जीवनी सम्बन्धी एउटा पुस्तक प्रकाशित भयो हर्कबाद। अब यहाँनिर के छ भने मलाई थुप्रो साथीहरूले हर्कबाद के हो भनेर सोध्नुभयो। मैले एउटा उदाहरण दिएँ क्या। सायद हर्क साम्पाङज्यूलाई प्रकृति संस्कृति र प्रविधिको फ्युजन गरेर नेपालमा हर्कबाद जन्मियो भन्ने लाग्यो होला। उहाँका साथीहरूलाई बौद्धिक गरेर पनि त्यस्तै लाग्यो होला। म एउटा उदाहरण दिन्छु। मार्क्सवाद किन भयो भने राजनीतिक अर्थशास्त्र, समाजशास्त्र र दर्शनशास्त्र तीन संगठक अङ्गमा योगदान गर्यो। अतिरिक्त मूल्यको सृजना, अतिरिक्त मूल्यको विषयमा नयाँ थेसिस दिनुभयो, पुँजीको बारेमा दास क्यापिटलमा लेख्नुभयो। त्यसकारण राजनीतिक अर्थशास्त्रमा मार्क्सको त्यो योगदान भयो। अनि त्यसपछि समाजशास्त्रीय हिसाबले उहाँले चाहिँ ऐतिहासिक भौतिकवादको व्याख्या गर्नुभयो र उहाँले तपाईँको वैज्ञानिक समाजवाद अन्तर्गत उहाँले वैज्ञानिक दर्शनको हिसाबले उहाँले वैज्ञानिक समाजवादको व्याख्या गर्नुभयो। त्यसकारण त्यो मार्क्सवाद भयो। संसारकै सबभन्दा प्रभावशाली दर्शन सर्वहाराको मुक्तिको एउटा नयाँ दर्शन फिलोसफी दिनुभयो। उहाँले भन्नुभयो दर्शन भनेको संसार हेर्ने मात्रै होइन, संसार बदल्ने हो। एङ्गल्सवाद किन भएन भने एङ्गल्सले आफ्नो दर्शनलाई मार्क्सवादमै समाहित गर्नुभयो। अब लेनिनले के गरिदिनु भने इम्पेरियलिजम द हाइएस्ट स्टेज अफ क्यापिटलिजम, अर्थात् साम्राज्यवाद पुँजीवादको चरम उत्कर्ष हो। मार्क्सवादको व्याख्या भएको थिएन। त्यसलाई संसारले लेनिनवाद भन्यो। मजदुरको नेतृत्वमा राज्य सत्ता कब्जा हुन सक्छ, सर्वहारावादी अधिनायकत्वको व्याख्या गर्नुभयो, जसलाई प्रोलेटेरियट डिक्टेटरसिप भनिन्छ। त्यो व्याख्या गरेर उहाँले मार्क्सवादमा नयाँ आयाम थपेको हुनाले त्यो लेनिनवाद हो। उहाँले दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र र तपाईँको समाजशास्त्रमा ठुलो योगदान गर्नुभयो। माओले के भन्नुभयो भने खबरदार मेरो ठाउँमा माओवाद नराख्नु। लिन प्याओलाई उहाँले स्पष्ट भन्नुभयो। लिन प्याओले के भन्नुभयो भने अरूले बोलेका 1000 वर्ड र माओले युज गरेको 1 वर्ड त्यही प्रभावशाली हुन्छ भन्थे। तिनै लिन प्याओ पछि माओको हत्या गरेर उपाध्यक्ष हुँदै अध्यक्ष बन्ने सपना देख्दा उनी मङ्गोलिया जाँदा जाँदै प्लेन क्रास भएर अब प्लेनमा रकेट लन्चर हानेर होइन, मैले भनिरहेको छु हर्कवादको कुरामा आउँदैछु। माओले के भन्नु भने मार्क्सवाद लेनिनवाद नै आजको सार्वभौम विज्ञान हो। खबरदार मेरो नाउँमा वाद राख्ने बेला आएको छैन। नेपालमा प्रचण्ड पथ भनियो। पहिला पथ हुन्छ, त्यसपछि थट हुन्छ। पथ भनेको बाटो, प्रचण्डको बाटो, विचारको बाटो। थट हुन्छ, त्यो विचारधारा भयो। त्यसपछि थट भने विचार भयो। आइडियोलोजी हुन्छ, त्यो तपाईँको वैचारिक कुराहरू भयो। त्यसपछि मात्रै इजम अर्थात् वाद हुन्छ। र रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्टले वास्तवमा अब थर्ड वर्ल्ड कन्ट्रीमा क्रान्तिको दर्शनलाई, गाउँले सहरलाई घेर्ने यो दर्शनलाई चाहिँ माओवाद भन्नुपर्छ भनेर गयो। तर चाइना अहिले पनि मार्क्सवाद भन्छ, लेनिनवाद भन्छ, माओ त्से-तुङ विचारधारा भन्छ, देङ विचारधारा भन्छ, सी विचारधारा भन्छ, माओवाद भन्दैन। भनेपछि माओ भन्दा पनि ठुलो योगदान दिएर हर्क साम्पाङ आउनुभयो होला उहाँहरूको विचारमा। त्यसकारण उहाँले हर्कवाद भन्नुभयो। एनिवे अब यहाँ लडाइँको कुरा गरौँ। भीम उपाध्याय र हर्क साम्पाङको अहिले फेसबुकमा जुहारी चलेको छ। जुन किसिमले भीम उपाध्यायले हर्क साम्पाङलाई, हर्क साम्पाङहरूलाई नामर्दहरू भनेर एउटा पोस्ट गरिदिए, त्यही पोस्टमा आएर हर्क साम्पाङले लेखिदिए ढेँडुमुखे। यो चाहिँ के हो? अब यो बिल्कुल अशोभनीय हो। मैले भीम उपाध्यायजीलाई चिन्दा उहाँले दाबी नै पाल्नु भएको थिएन। उहाँको पहिला जनआस्थामा आर्टिकल आउँथ्यो होइन। उहाँ कम्युनिस्ट निकट कर्मचारी भनेर त्यतिखेर हामीले चिन्थ्यौँ। भन्नाले एमाले निकट हुनुहुन्थ्यो होला पहिला जस्तो लाग्छ। पछि माओवादी शक्तिमा आएपछि उहाँ असाध्यै प्रभावशाली तत्कालीन नेता प्रचण्ड र उनको बुहारी बिना मगरसँग एकदम निकट रहनुभयो। फेरि यहाँ त बिना मगरसँग निकटताको अर्थ अनर्थ लगाइदिन्छन्, त्यो होइन। फेरि एउटा छोरी बुहारीको रूपमा मन्त्रालयको मन्त्रीको रूपमा भरे उहाँलाई एउटा मुद्दा पनि लाग्यो। विशेष अदालतबाट त सफाई पाउनुभयो उहाँले। अख्तियारले मुद्दा दायर गर्यो। मेलम्ची भ्रष्टाचार प्रकरणमा करोडौँको मुद्दा उहाँले खेप्नुभयो। तर अख्तियार त्यही मुद्दा लिएर अहिले सर्वोच्च अदालत गएको छ र मुद्दा विचाराधीन छ भन्नेहरूले भन्छन्। अब आरोप लगाउँछन् रासोपा निकट भएर बालेन निकट भइसकेपछि मुद्दाबाट राहत पाउने उहाँको सोचाइ होला, अथवा कुनै महत्त्वपूर्ण पद पाउनको लागि उहाँ
सङ्घर्ष गरिरहनु भएको होला भनेर पनि भन्छन्। यद्यपि आई डोन्ट थिङ्क सो। तर यो बेलामा जुन गाँड कोराको भुँडी फोराफोर भएको छ, बालको खाल उतार्ने, उहाँले तुइन विस्थापित गरेर म झोलुङ्गे पुल बनाउँछु भन्दा वास्तवमा भीम उपाध्यायजीले यो हेर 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 यो बुद्धि भनेर त्यतिखेर भन्नुभयो होइन। अब हर्क साम्पाङलाई पनि रिस उठिरह। अब त्यसपछि उहाँले कहिले पाध्य लेख्ने कहिले के लेख्ने त्यो गरिरहनु भएको छ र अहिले ढेडुमुखे भनेर नामै त उहाँले तोक्नु भएको छैन। तर लगभग अब अख्तियारको मुद्दा चलेको पूर्व कर्मचारी सचिव भनेपछि उहाँ बाहेकहरू छैन। उहाँकै पोस्टमा गएर कमेन्ट गर्नु भएको छ अनि कसलाई भन्ने त? उहाँकै पोस्टमा गएर उहाँकै पोस्टमा गएर कमेन्ट गर्नु भएको। हर्क साम्पाङले भीम उपाध्यायले एउटा पोस्ट गर्नु भएको थियो, माथि बालेनको फोटो, तल केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र हर्क साम्पाङको रुँदै गरेको एआई फोटो। अनि उहाँले क्याप्सनमा के लेख्नु भएको थियो भने मर्दहरूले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छ भनेर लेख्नु भएको थियो। त्यसको पोस्टमा गएर हर्क साम्पाङले तँलाई गरिबको पीडा के थाहा, मेलम्ची काण्डमा भ्रष्टाचारमा मुछिएको ढेँडुमुखे भनेर उहाँले कमेन्ट गरिदिनु भयो होइन। अब वास्तवमा भीम उपाध्याय पनि एक्सट्रिम हुनुहुन्छ। उहाँले पनि कसैलाई मर्द नामर्द भन्न हतार गर्नु हुँदैन। फेरि यो तपाईँको जेन्डरको हिसाबले राम्रो मानिँदैन यो कुरा। उहाँ बुझेको मान्छे हो, नेपाल सरकारको सचिव भइसकेका मान्छे। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यो बदलमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गरेको हर्क साम्पाङलाई पनि इज्जत गरौँ, सम्मान गरौँ। हर्के हवलदार भनेर किन गुलबत गर्ने? उहाँले कुनै माइकलालको 2 पैसा खाएको छैन। त्यस कारणले गर्दाखेरि शान्ति शान्ति शान्ति। या त के भयो भने यो लडाइँमा कतै राजेन्द्र खड्गी त अब घुस्दैनन् भन्ने कुरा आइसक्यो। राजेन्द्र खड्गीले के प्रतिक्रिया दिन्छन् बरु त्यहाँ लिनुहोस् तपाईँले। अब मलाई लागेको कुरा के हो भने उहाँहरू बिचमा अहिले एकदम गाँड कोराकोर भुँडी फोराफोर टग अफ वार अचाकली बढ्यो। अब थामिने नामै लिँदैन। अब एकले अर्कालाई आरोप लगाइरहनु भएको छ। त्यसकारण शान्ति र बुद्धिमानी यही हुनेछ कि उहाँहरूले अस्थायी युद्ध विराम गर्नु पर्यो। अब पूर्णतया कम्प्रिहेन्सिभ पिस एकर्ड अर्थात् बृहत शान्ति सम्झौतामा जाने आधार तयार गर्नु पर्यो। अहिलेलाई सिज फायर गर्दा राम्रो है। अब यता युद्धको कुरा आइराख्दाखेरिमा त आज फेरि नयाँ काण्ड आयो। महेश बस्नेतको श्रीमती र शोभा पाठकको आज लुछालुछ भयो माइती घरमा। शोभा पाठकलाई आक्रमण गर्नको लागि भनेर महेश बस्नेतको श्रीमतीले केही हुल आफ्नो समर्थकहरू, आफ्नो पक्षका मान्छेहरू बोकेर आउनु भएको रहेछ, 8-10 जना। र शोभा पाठक माइती घरमै बसिराख्नु भएको थियो। उहाँमाथि 81 आक्रमण भयो, लुछालुछ भयो, टाउको भुताल भयो। शोभा पाठक घाइते नै हुनुभयो र शोभा पाठकलाई ट्रमा सेन्टरमा उपचार गर्न लगियो। महेश बस्नेतको श्रीमतीहरूलाई चाहिँ प्रहरीले कस्टडीमा लिएर लगियो। यो आइसकेपछि अहिले सामाजिक सञ्जाल निकै तातेको छ। महेश बस्नेतले पनि यसमा फेसबुकमा स्ट्याटस लेखिसक्नु भएको छ। मेरो परिवारको मान्छेहरूलाई चरित्र हत्या गर्नको लागि भनेर माइती घरमा केहीजना बस्थे, त्यहाँनिर गएर अहिले बसेकोदाखेरिमा आक्रमण भएर प्रहरीले मेरै श्रीमतीलाई समातेर लगेको रहेछ। यसको म प्रतिवाद गर्छु भनेर महेश बस्नेतले पनि फेसबुकमा लेखिसकेको छ। कसरी हेर्नुभयो तपाईँले यो युद्धलाई चाहिँ? शोभा पाठक र महेश बस्नेतको श्रीमतीको युद्धलाई कसरी लिनु भएको छ तपाईँले? यो नितान्त पारिवारिक र व्यक्तिगत जस्तो लाग्ने झगडाले राष्ट्रिय रूप लियो, नलिनु पर्थ्यो। अहिले सामाजिक सञ्जालमा भाइरल छ यो ओछ्यानवाला थाङ्ने कुरा हो भनेर यसलाई कतिले उडाए, मजाकको विषय बनाए, अदालतसम्म पुग्यो। यस्ता कुराहरूको समस्याको समाधान अदालतबाट हुनुपर्छ। यो प्रहरी प्रशासनको चौघेरामा पुग्यो, उजुरी उसले लियो होला, के गर्यो? अदालतमा पुगेपछि हाइकोर्ट उच्च अदालतले मुद्दा नचल्ने भनेको अरे यसमा। अब पछि जेवा सरकारी वकिलको कार्य उहाँ धाइरहनु भएको छ, अदालतहरू गइरहनु भएको छ। केही सिप नलाएर सुदन गुरुङ गुहार्नुभयो। सुदन गुरुङजी आएर आउनुभयो, समातिसकेका थियो नि सुदन गुरुङले महेश बस्नेतलाई। उहाँको पदै चैट भएर पो समाउन नसकेको त होइन। अब त्यो त हेर्नुहोस् अदालतमा हो न्यायाधीश ठुला हुँदो रहेछन्, अब म त कानुन पढ्छु भनेको उहाँले त्यसै होइन। उहाँले समूनै खोज्नु भयो नि, नसकेको हो कि झन्डै होइन, पद चैट भएर होइन। उहाँले डे फर्स्टमै महेश बस्नेतजीलाई यही केसमा समाउन खोज्दाखेरि अदालतले आदेश दिएन। त्यही त त्यही आन्दोलन गरेर बसिरहेको शोभा पाठकमाथि महेश बस्नेतको श्रीमतीले आक्रमण गरे। यो कुरा के छ भने अझै पीडा थप्ने काम भइरहेछ क्या अहिले। यो न्याय माइती घरबाट पाइन्छ कि अदालतबाट पाइन्छ, पहिला यो विचार गरौँ है। उहाँले अनसन बस्नुभयो, मलाई पनि दुःख छ। भोक हडताल गर्नु हुँदैन, म पनि अनसन बसेका थिएँ महँगी घटोस् भनेर। तर आफ्नै शरीर र शास्ति पनि हुँदो रहेछ। जायज कुरामा अनसन बस्नु, सत्याग्रह गर्नु राम्रो हो, तर
नितान्त व्यक्तिगत विषयमा अनसन बस्ने भन्दा पनि हेल्थ कमजोर बनाएर बस्ने भन्दा पनि हुन त सुदन गुरुङ मन्त्रीबाट अपदस्थ भइसकेपछि रवि लामिछानेबाट न्याय पाइँदैन भनेर उहाँ निराश पनि हुनुहुन्थ्यो के हो तर महेश बस्नेतजीको परिवार पुरै डिप्रेसनमा थियो यो कुरा ख्याल गर्नु खुकुरीको चोट अचानक थाहा हुन्छ अहिले पनि डिप्रेसनमै छ डिप्रेसनमै होला नत्र त्यस कारणले आज के हो थाहा भएन अब त्यो फ्यामिली चाहिँ पुरा हुन त शोभा पाठकजीले पनि आफूलाई डिप्रेसनमा छु भन्नुहुन्छ होइन सबै ऊ छ अब त्यो के हो डिप्रेसनमा हुनुहुन्न होला के होला त्यो भ्रूण हत्या के भन्नुभएको छ होइन अब यहाँनिर के छ भने यस्ता विषय बोल्नु पनि जोखिमपूर्ण छ काण्ड त मान्छेहरू हेरेर रमाइरहेछन् हाँसिरहेछन् अब धेरै भातो नेपाली जनताको आँखाको बिख नमरेको आज खतरै खालको फाइट देखियो सामाजिक अब यो हेर्नुहोस् हामीले मनोरञ्जन लिने कुरा होइन आज मनोरञ्जन लिनेकै घरमा भोलि ती काण्डहरू आउन सक्छन् त्यसकारण यहाँ सवाल के भने शोभा बहिनीले पनि न्याय खोज्न अदालत जानु पर्यो र यहाँनिर अब भनौँ न अब झडप आदि इत्यादि यो राम्रो भएन शोभनीय भएन अब यसलाई शान्तिपूर्ण तरिकाले हल गर्नुपर्छ र उहाँ हिरासतमा रहनु भएको छ अब यो विस्तृत शान्ति सम्झौता कसले गराउने त यहाँ अब प्रहरीले समातेर शोभा पाठकलाई आक्रमण गरे भनेर लिएर गइसक्यो जेलमा महेश बस्नेत अब प्रतिवाद गर्छौँ भनिरहेछ यही काण्डले अब फेरि यहाँ ठुलै युद्ध त हिरासत हो अब त्यसमा छानबिन 8 जना जेल हिरासत गएका छन् शोभा पाठक हस्पिटल गए फेरि अब अर्को कुरा त त्यो भिडियोमा देखेको दृश्यमा त त्यहाँ माइती घरमा आएका व्यक्तिहरूलाई त्यो जुन आक्रमण गरिसके शोभा पाठकलाई जुन महेश बस्नेतको श्रीमतीले आक्रमण गरिसकेपछि छुट्याउने क्रममा एकजना पुरुषले महेश बस्नेतको श्रीमतीको टाउको कपालमा तानी घिसारिरहेको दृश्य पनि देखिएको छ अब त्यो अनुसन्धान हुने हो कि छानबिन हुने हो कि कसैले एउटा अब यस्तो मान्छेले महिलालाई हातपात गर्नु भनेको त ठुलो अपराध पनि हो त्यसरी हातपात गर्न मिल्दैन यसो गरौँ यो केस असाध्यै मार्मिक केस हो यो धेरै जटिल कुरा छ एकजना तपाईँको उदयमान नेताको पोलिटिकल क्यारियरसँग जोडिएको विषय पनि हो यो अब यो पारिवारिक कुरा पनि हो यसको विषयमा अदालत बोलोस् बोलिया पनि छ अब हामी बिचमा भोकल भएर अजासु अति जान्ने सुन्ने नपल्टौँ अनि महेश बस्नेतको केसमा अदालतले जाला ल आजको जुन त्यो फाइट झगडाको केसमा चाहिँ के महेश बस्नेतको श्रीमतीलाई अब कारबाही हुन्छ अब यो जे भयो दुःखद घटना घट्यो हामी दुखी स्तब्ध छौँ अब म यसमा यति भन्छु कि यो विषय पनि गहिरो अनुसन्धान होस् बस यसमा यति बोलौँ यहाँभन्दा बढी नबोलौँ अनुसन्धान मात्रै यो त के हो भने जेम्स बोन्डको मुभी जस्तो वा आर्थर कानन डायलको जासुसी उपन्यास सरलक होम्सको जस्तो दृश्यहरू देखियो क्या किनभने अब उहाँहरूले के गर्नु हो कसो गर्नु हो यो विषय धेरै खुनकुत्रो गर्यो भने हामी नै डेन्जर जोनमा पर्छौँ यो कहिलेकाहीँ के हुन्छ भने एक तोलाको जिब्रो फड्काएर समस्या निकाल्नुभन्दा समस्याको पेन्डरा बक्स खोल्नुभन्दा दुई दार्डीको टाउको हल्ला आनन्दै हुन्छ भन्छन् अब कुरो गर्यो कुरैको दुःख बडो विश्वराज पोखरेलका कुराहरू अब अहिले रासोपाको सांसदहरूको शैली हेरेर मान्छे आजित भएछ चकित भएछन् अब रासोपाबाट चुनाव जितेका विश्वराज पोखरेल आफ्नो जिल्लामा गएर हेडमास्टरले नमस्ते गरेन स्वागत गरेन भनेर झपार्छन् थर्काउँछन् माननीय जस्तो मान्छेलाई नमस्ते गर्नु पर्दैन भनेर हकार्छन् जागिरै खाइदिउँला झै गर्छन् यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले यद्यपि अहिले पोखरेल सरले माफी मागिसक्नु भएको छ उहाँलाई कतिपयका पूर्व अधिकारीहरूले पोखरेल साहब भन्छन् म चाहिँ पोखरेल सर भन्छु किनभने उहाँसँग मैले उहाँ एआइजीबाट रिटायर भएपछि एक दुईचोटि भेट्ने मौका पाएको थिएँ उहाँ दुःखमा हुनुहुन्थ्यो पीडामा हुनुहुन्थ्यो अब हेर्नुहोस् म पनि अचम्म पो परेँ उहाँको अहिले जुन भिडियो आयो त्यो उहाँको स्वभावभन्दा ठिक विपरीत त्यसले सबभन्दा बढी घाटा कसैलाई गर्यो भने विश्वराज पोखरेललाई विश्वराज पोखरेलकै त भिडियो हुन्थ्यो हो त्यही त त्यो भिडियो देखेपछि एकचोटि चिमोटिएँ कि एआईबाट त बनाए होइन किनभने विश्वराज पोखरेल त्यस्तो किसिमको मान्छे होइन त्यो स्वभावै होइन त्यहाँ त राजेन्द्र खड्गी जस्तो देखिया छ खगेन्द्र सुनार जस्तो देखिया छ माननीय जस्तो पर्दैन कहाँ हो यो शिक्षकले म जस्तो विशिष्ट श्रेणीको मान्छेलाई गेटमा माननीय आएको छ हेप्ने मलाई उ गर्ने अपमान गर्ने व्यवस्था गर्ने सम्मान खोज्न जानु भएको छ बिचरा त्यो शिक्षक पनि मगर हुनुहुँदो रहेछ बडो सोझो इमानदार लाग्यो मलाई यद्यपि यो विषयमा आउँछ पदमा पुगेपछि मान्छेको त्यो घमण्डको त्यो कतिले त के पनि भन्न भ्याए भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ उर्रेको खरे हेर कतिको गडगडाउँछ भन्न सुहाउँदैन किनभने उहाँ त राज्यको उहाँकै भाषामा
सापटिएर भन्दा विशिष्ट श्रेणीमा पुगिसकेका मान्छे। अब कुरा के छ भने त्यही घटना चाहिँ कुनै हल्लो टाइपको, कुनै हल्लो न धोरीको बल्लो टाइपको न पढेको छ न लेखेको छ, आवारा गर्दै गर्दै फ्याट्ट टिकट पाएर लात्तै चुनाव जित्ने मान्छेले त्यसो गरेको भए यो त पढेको पनि छैन, लेखेको पनि छैन, यो दबदबेको लात्रोले के गर्यो भन्न सौथ्यो। उहाँ राज्यको विशिष्ट श्रेणी एआइजी भइसक्यो, झन्डै आइजी हुनुभयो। अलिकति बिङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। उहाँको पक्षमा मैले आवाज पनि उठाएको थिएँ। भरे अब धीरज प्रताप सिंह पनि उपयुक्त व्यक्ति हुनुहुन्थ्यो, एकसाथ दुईजना आइजी हुँदैन थियो। उहाँलाई चाहिँ एमाले निकट भएको र ईश्वर पोखरेलको दाजुभाइ भएको चार्ज लगाएर आइजी हुन नदिएको भनेर भनियो। उहाँले त मिडियाबाजी गर्नु, आरजु म्याडमले 7 करोड माग्नुभयो, मैले दिइनँ, त्यसकारण म मन्त्री आइजी भइन भनेर पनि भन्नुभयो। अब यो कुरा उहाँको त्यो पृष्ठभूमि विगत नजाउँ, अहिलेको सत्यापन गर्ने उहाँले हो। 5 भोटले जित्नुभयो, बडो मुस्किलले जित्नुभयो होइन। त्यो भने एकदम टफ कम्पिटिसन हो। अब उहाँलाई लाग्यो कि म धेरै ठुलो भएँ। एउटा कुरा के छ भने यहाँ डोनाल्ड ट्रम्प नै आएछन् भने पनि राज्यले मानव उर्दी जारी गर्यो, ल सबजना चाहिँ टुडी खेलमा फुलमाला लिएर आउनु सैनिक मञ्चमा। श्रीमान डोनाल्ड ट्रम्प, महामहिम डोनाल्ड ट्रम्प, पृथ्वीकै देवादिदेव महादेवको अर्को स्वरूपलाई जय जयकार गर्नु, पुष्पवृष्टि गर्नु भनेर उर्दी जारी गर्यो भने जान्नौ हामी के गर्छ राज्यले? थुन्न सक्छ, पकड्न सक्छ। हो विद्यालयमा कोही सांसद गयो, भित्र स्टाफ मिटिङ होला के होला, त्यो गेटमा आउनै पर्ने कुनै संवैधानिक बाध्यता छ, कानुनी बाध्यता छ? नआउँदै आकाशै खस्छ, धरती नै फाट्छ। उहाँले के गरेको? यो सम्मान भनेको त के भने खोज्ने होइन के, दिनी हो। फेरि उहाँले भनिरहनु भएको छ फुलमाला तयार थियो हजुर माननीयज्यूलाई, अब के गर्ने? म त माननीय भन्नुहुन्छ, मान वा नमान मैतिर मेहमान, आफूले आफैलाई माननीय भन्ने होइन। यो जाननीय भइराख्नुहोस्, यो कुरामा माननीय अर्काले भनिदिने हो। हेर्नुहोस् पद आज छ भोलि छैन, कृतित्व व्यक्तित्व ठुलो कुरा हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको क्याबिनेटको प्रधानमन्त्री केआई सिंह, उहाँको जन्म जयन्ती मनाइँदैन तर देवकोटाको मनाइन्छ। त्यस कारण उहाँले पदीय दम्भ देखाउनु भयो, घमण्ड देखाउनु भयो होइन। काण्डले गर्दा पदै जाला जस्तो अवस्था आइसक्यो। राइट टु रिकल तपाईँलाई याद छ अस्ति भर्खर, किन याद नहुनु, तपाईँलाई यादै छ, तपाईँले मलाई सोध्नु भएको थियो अब गृहमन्त्रीको लागि उपयुक्त पात्र को होला राष्ट्रपतिमा? मैले के जवाब दिएको थिएँ भने अब राजुदास पाण्डेको नाम खूब चर्चामा छ। उनी चाहिँ वास्तवमा महानगरको पुलिस हुन्, उनी एसएसपी हुन्, तर थुप्रै घर भत्काएको हुनाले मान्छे उनीसँग रिसाएका छन्। अब अलिकति छिमेकी मित्र राष्ट्र पनि कबाडी हेरेर लखटेको हुनाले उनीसँग रिसाएको होलान्। उनी भन्दा बरु यही विश्वराज पोखरेलजी, उनलाई सेल्युट गर्दा प्रहरीलाई पनि धेरै समस्या हुँदैन, सिडिओलाई पनि समस्या हुँदैन, पढेका छन्, लेखेका छन्, उनी नै राम्रो छन् भनेर मैले भने हो नि। त्यतिखेर उहाँलाई अन्याय पर्यो भनेर अदालत जानुभयो, उहाँको आइजी पद मा उहाँलाई स्थापित गरेन अदालत। माननीय मात्रै हो, सांसद मात्रै हुँदा त यस्तो छ, गृहमन्त्री बनाइदियो भने त उहाँले के गर्नुहुन्छ? देवादिदेव महादेव अब चक्रवर्ती सम्राट आई एम द स्टेट भन्ने उहीको फुई देखाउनुहुन्छ कि भनेर पनि सोचे। यही बेलामा उहाँले त्यो गर्दिनाले आखिर हेर्नुहोस्, मुखमा आयो भन्दैमा प्याच्च नबोल्नु, पाएँ भन्दैमा क्वाप्प नखानु, अनि कुर्सी पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्छन् नि। थ्याच्च बस्दा पुट्ठामा किला काटी खोपिन सक्छ, पक्क बोल्दा वचन बाँडो आएर उहाँ तपाईँको नेमाङको दाजुभाइ मरे किन, त्यत्रो हत्या किन भयो भने अब त्यहाँ रङ नम्बर आयो, बाजाबाज भयो, त्यही वचनले गर्दा ज्यान गयो। अनि सट्ट बस्दा किला गाडिन सक्छ, क्वाप्प खाना हुन सक्छ। त्यसकारण उहाँलाई कस्तो भयो भने अहिले त्यही वचन बाँडको कारण अब मुखमा आइसकेका गृहमन्त्री पनि टाढा भयो, उहाँलाई घाटा लाग्यो नि त। हो उहाँले आइएम सो सरी भन्नुभयो, के भन्नुभयो, तर पनि मान्छेले चित्त बुझाएको छैन। किनभने गुरु हो नि उहाँ, शिक्षक भनेको गुरु हो, गुरुले चाकरी गर्दैन। तपाईँ त दलको मान्छे भन्ठान्नु भएछ उहाँलाई, तर उहाँ आफैले एउटा नेपालको कानुन पनि बनाउनु पर्ने छ। जङ्गी सेवाबाट रिटायर भएका मान्छेलाई राजनीतिमा आउन दिनु हुँदैन। राज्यको महत्त्वपूर्ण सूचना संयन्त्रमा हुन्छ नि त जङ्गी सेवाको मान्छे। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि के भन्छु भने उहाँले गल्ती गर्नुभयो, कमजोरी गर्नुभयो, त्यो कमजोरीप्रति उहाँले पश्चाताप गरेर आफूलाई सच्याउनुपर्छ। उहाँ अब त्यही बेलामा फेरि खगेन्द्र सुनारको रासोपामा त के हो मान्छे पनि कस्ता हुन्, फेरि खगेन्द्र सुनारको काण्ड त्यस्तै आयो, एसपीलाई थुतेर घिसार्छु भन्ने कुरा आयो, के हो क्या रासोपाको? यो यस्तो हो, उहाँ चाहिँ कुनै यदि गृहमन्त्रीले बोलेको भए पनि कठघरामा उभिनु पर्ने आवाज हो त्यो बोल्न मिल्दैन।
अब उहाँ एउटा मामुली सांसद हो, त्यस्ता सांसद कति छन् अनि उहाँले हो म पनि दुखी छु एउटा कुरामा, त्यो के हो भने बेचारा त्यो कृष्ण परियार भन्ने कृष्ण बिक भन्ने त्यो साधारण मान्छे हिरासतमा मृत्यु भएछ, त्यसको सूचना उहाँले माग्न पाउनुहुन्छ, माग्नु पनि पर्छ। हामी पनि त्यो भाइलाई हार्दिक श्रद्धाञ्जली भन्छौँ, उहाँको आत्माले शान्ति पाउन अपराधीहरूलाई कारवाही गरियोस्, कडाभन्दा कडा भन्छौँ। फेरि खगेन्द्र सुनारजी चाहिँ कम्युनल हुनुहुन्छ कि अलिकति कम्युनिटी बेसमा जानुहुन्छ। नेमाङ दाजुभाइको हत्या हुँदा उहाँले काहीँ आवाज उठाउनु भएन, तर अब इनिसा बिकदेखि त्यहाँसम्म कुद्नुहुन्छ। खैर त्यो उहाँको कुरा होला, मानवीय हिसाबले हामीले त्यसलाई त्यसरी हेरौँ। तर होला उहाँ जानु हो, एसपीले नमस्कार गरेन होला, कफी पिलाएन होला, हजुर के गरौँ भनेर सेवा गरेन होला, उहाँले भन्नासाथ सबै कुराको डिटेल्स रिपोर्ट दिएन होला, अथवा यसो पनि भन्न सक्नुहुन्छ यो डिटेल्स रिपोर्ट चाहिँ हामी माथि गृह मन्त्रालयमा बुझाउँछु, म एसएसपी साहब, डिआइजी साहब, एआइजी वा आइजीलाई बुझाउँछु, मैले चेन अफ कमान्डमा रहनुपर्छ, कतिपय कुराको सेक्रेसी हुन्छ, सिडिओ साहबलाई भन्छु, गृह सचिवलाई भन्छु, मन्त्रीलाई भन्छु, हजुर अब हजुर आउनुभयो धन्यवाद भनेर यसो सुस्व सूचना दिएपछि उहाँलाई यस्तो लाग्यो होला कि ए म त सांसद जस्तो मान्छे हेप्ने ठुलो मान्छे बन्ने भन्ने आइसकेपछि उहाँले के भाषा प्रयोग गरे, घिसार्न ल्याउँछु, पहिला गाई खान पाउनुपर्छ भनेर विवादमा आउनुभयो। अब त्यसपछि उहाँलाई फेरि त्यो विवादले केही असर गरेन, अझ उहाँको मेरो भाइ तेरो पछाडि छ, हेर डिएसपी उडेर छ, हतियार छ भनेर भाषण गरे होइन उहाँले। भनेपछि एउटा कुरा के ख्याल गर्नुपर्छ भने हिन्दी फिल्ममा तपाईँले सिङ्गम हो कि के हेर्नुभयो होला, दबङ यस्तै, त्यहाँ श्रीकान्त के भन्ने एउटा छ, जयकान्त सिक्री, अब एकदम म सांसद हुँ के हुँ भन्छ, पछि त्यही पुलिसले हावा टाइट गरिदिन्छ, समाप्त पारिदिन्छ। प्रहरी प्रशासन भने नि भोलिसम्मको स्थायी सरकार हो। नम्बरी बाचे कालेले साँचे उहाँ भोलि आइजीबाट रिटायर हुन सक्नुहुन्छ, भोलि उहाँ त्यो पदमा पुग्नुहुन्छ, बालन सरकार नरहँदा पनि भोलि उहाँ एआइजी डिआइजी वा आइजीको हैसियतले कुन पदमा पुग्नुहुन्छ, उहाँ जस्तै मान्छेले सिंहदरबार कसले जलाउँछ, सर्वोच्च कसले जलायो, अनि संसद भवन कसले जलायो अनुसन्धान गर्नुहुन्छ, सधैँ बालन रहँदैनन्। भोलि पुण्य गौतम भन्ने मान्छे प्रधानमन्त्री भएर एकछिनको लागि उसले राज्यको स्थितिको शासन बसाल्न खोज्यो, आदेश त दिन्छ, त्यो प्रहरी त्यतिखेर मेरो नोकर हुन्छ र हुँदैन, ऊ त राष्ट्र सेवाको। त्यसकारण त्यतिखेर राज्यको इसारामा भोलि सिंहदरबार जलाउने को हो भनेर अनुसन्धान गर्दा घिसार्ने भन्ने शब्द प्रयोग गर्दिन, कानुनले घिसार्ला छुट्टै कुरो। भोलि कुनै दिन प्रहरीले यस्ता मान्छे घिसार्न सक्छ के, यो पनि ख्याल गर्नुपर्छ। हुन त कतिले उहाँलाई रत्तपारको ज्याके श्राप भनेर पनि ट्रोल बनाए होइन, अब ज्याके श्राप जस्तै देखिनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ होला, के होला दबङ हुनुहुन्छ। तर कुरा चाहिँ के हो भने हिजो नेपाली काङ्ग्रेसमा हुनुहुँदो रहेछ उहाँ, अहिले रासपामा आउनुभयो र उहाँले जसरी एउटा प्रहरी प्रशासनलाई लक्षित गरेर, यो त स्थायी सरकार हो, सांसद भनेर त आज छ भोलि छैन होइन, मन्त्री आज छन् भोलि छैनन्, ऊ टिकटक बनाएर बदाम खाने सुन्तला छोडाउने भन्ने टिकटक बनाएर फुर्सदमा नाचिरहेछन् सांसदहरू, मन्त्रीहरू मेरो घरमा को आइदेला एउटा इन्टरभ्यू लिइदेला भन्ने आशमा घन्टौँ कुरिरहेका छन्, तपाईँले भोगिरहनु भएको छ। यस्ता कति मन्त्री फटायो, तर त्यो मानिस जो मास्टर्स गरेको छ भोलि राजदूत हुन सक्छ, उच्च ओहदामा पुग्न सक्छ। उहाँ कुनै तपाईँको हल्ला गर्दा गर्दै 8, 9, 10 +2 पढेर गएको व्यक्ति होइन, काबिल व्यक्ति हो। उहाँले सिडिओमा पनि भन्नुभएको छ, आजको सिडिओ भोलि आज सहसचिव हो, भोलि सचिव हुन सक्छ, मुख्य सचिव हुन सक्छ, गृह सचिव हुन सक्छ। उहाँ त्यो आइजी भएर पनि रिटायर भएर ऊ विश्व पोखरेल हुनु भएन, सांसद हुनु भएन। उहाँ अहिलेको एसपी भोलिको आइजी हुन सक्नुहुन्छ, भोलि सांसद हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ। खगेन्द्र सुनवार यो जुनीमा राजदूत बन्न सक्दैनन्, तर उहाँ त हुन सक्नुहुन्छ किनभने उहाँले मास्टर्स गर्नुभएको छ। त्यसकारण यसरी हेपेर नबोलौँ। यद्यपि आज अब बालन शाहजीको जन्मदिनको दिन अलि मिठा मिठा कुरा पनि गरौँ कि अन्तिममा। अब बालन शाहको आज जन्मदिन, यो जन्मदिन पर्दाखेरिमा आज फेरि बाबा बालन शाहको एउटा रहस्यमय कुरो बाहिरियो। बालन शाहलाई शुभकामना दिँदै उहाँको दिदीले अर्कै नाम प्रयोग गर्नुभयो, जुन बालेन शाहको नाम अब यहाँ त नेपालभित्रै 2-3वटा नाम त छँदैछ, बालेन्द्र शाह, बालेन शाह भन्ने त छँदैछ। आज फेरि अर्को एउटा नयाँ नाम थपिएको छ, उहाँको दिदीले राखिदिनु भएको। कतिवटा नाम हो बालेन शाहको फेरि यो? यस्तो हो, मलाई पनि घरमा आमाले कान्छा भन्नुहुन्थ्यो, उमेरमा कान्छा हुनाले
कोहीले मलाई नारायणको नामले बोलाउनुहुन्थ्यो, कोहीले पुण्य प्रसाद भन्नुहुन्थ्यो, कोहीले पुण्य, तर प्रसाद त मैले उही बाँडिसकेँ। अब यहाँनिर आज बालेनजीको जन्मदिन, ह्याप्पी बर्थडे टु यु प्राइम मिनिस्टरज्यू भनौँ होइन, ह्याप्पी बर्थडे बालेन शाहज्यू, विश यु अल द बेस्ट, अलवेज बी ह्याप्पी यो भनौँ। अब भोल्टेयरले भनेको छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्व प्रसिद्ध दार्शनिक फ्रान्सेली दार्शनिक भोल्टेयरले भन्नुभएको छ। अब हुन त त्यो फेरि फेक सेक पनि भने, तर हर्क साम्पाङले पनि बालेन शाहज्यूलाई शुभकामना दिएको भन्ने कुरा आएको छ। दिँदा राम्रो, पोलिटिकल कल्चरको कुरा हो। हाम्रा हजार असहमति होला नि, तर जन्मदिनमा शुभकामना दिनुपर्छ। मेरो जन्मदिनमा चाहिँ बालेन सरकारको उपहार आएको थियो मलाई। बालेनजीको राज्य अभिषेक थियो चैत 13 गते। आज उहाँ वास्तवमा म उहाँको जन्मकुण्डली नै हेरेर मान्छे हुँ, जन्मकुण्डली नै पहिलाइदिन्छु। उहाँ 2047 साल वैशाख 14 गते साँझको 6:15 बजे जन्मिनु भयो मलाई प्राप्त सूचना अनुसार। उहाँको अहिले शुक्रभित्र बृहस्पतिको अन्तर्दशा छ र सिद्धाको महादशा छ, सिद्धाको योगिनी दशा चलेको हुनाले फलिफाप छ। अब उहाँको प्यारो गरेर घरमा बोलाउने नाम बालकृष्ण रहेछ। अब बर्थडे उहाँको आज सेलिब्रेसन वास्तविक नामै बालकृष्ण हो कि क्या हो भन्ने कुरा छ क्या बालेन शाहको। त्यही त के हो अब यो मिस्टेरियस भयो भन्ने कुरा पनि आइरहेको छ। रहस्यमय, हाम्रो देशको प्रधानमन्त्री सबैभन्दा रहस्यमय नामै 4-5 थरीको आयो, बालेन्द्र शाह, बालेन शाह, अब बालकृष्ण शाह आजबाट थपियो। तपाईँ मिडियाबाजी गर्नेहरूलाई अनेक बहाना होला, तर मेरो लागि टेक इट भेरी इजी टाइपको। अब बालेन्द्र शाहको नाम बालकृष्ण पनि जन्मदिनको शुभकामना दिँदै दिदीले खोलिन् भेद। उनको दिदी चाहिँ अस्ति एउटा हिन्दीमा बीबीसीमा इन्टरभ्यू पनि आएको थियो, बीबीसी हिन्दी सेवा। उहाँ हिन्दी बोल्नु हुँदो रहेछ, नेपाली बोल्नु भएको छैन, अहिले बेङ्गलोरमा हुनुहुँदो रहेछ। के रहेछ पढौँ है त। काठमाडौँ प्रधानमन्त्री बालेन्द्र शाहलाई जन्मदिनको शुभकामना दिने क्रममा उनकी दिदी सुजाताले बालकृष्ण शाहको रूपमा उनले केही वर्ष अघि चलाएको फेसबुक आइडीलाई मेन्सन गरेकी छिन्। सुजाता हरिश फेसबुक आइडीबाट उनले आज बिहान 8-6 बजे अपलोड गरेको शुभकामनामा बालेनको उक्त पुरानो आइडीलाई मेन्सन गरेकी छिन्। उक्त आइडीमा उनले अन्तिम पटक सन् 2020 को जनवरी 10 उनको गीत बलिदानको युट्युब लिङ्क सेयर गरेकी छिन्। उक्त फेसबुक अकाउन्टमा अहिले 101 जना मात्रै साथी देखिन्छन्। सोमबार बालेन्द्र शुभकामना दिँदै सुजाताले लेखेकी छिन्, भेरी ह्याप्पी बर्थडे टु you dear brother Balkrishna Saha, lots of love and warm wishes, God bless you, always with the best of health, happiness, longevity, prosperity, success, process, peace, bliss and everything good. Thanks for being you भनेर भनेकी छिन्। Thanks for everything, ग्रेटिट्युड। मलाई पनि पावरको चस्मा चाहिने भएछ है, आँखा रिमझिम छ। सुजाताले उक्त स्ट्याटसमा प्रधानमन्त्री बालेन शाहको बाल्य अवस्थादेखि हालसम्मका फोटो पनि सार्वजनिक गरेकी छिन्। हेर्नुहोस् उनले सार्वजनिक फोटो गरेको फोटो भनेर। यहाँ चाहिँ यो पहिला हामी स्टुडियोमा खुब छिर्के बिर्के अनि एकदम रङ्गी चङ्गी झिल्के फोटो खिच्थ्यौँ नि, त्यस्तै रहेछ फोटोहरू यहाँ छ उनले राखेको। खैर अब जन्मदिनको शुभकामना यस्ता पनि रहेछन् के अरे बालेन शाह होइन, फोटोहरू आइरहेछ। अब यही बेलामा हेर्नुहोस् यति अब जन्मदिनको शुभकामना दिएका छौँ। जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र 3 रोग 14 भुवनबाट खोजेर भने पनि ल्याउने सहकारी पीडकहरू जो ठगहरू छन् तिनीहरूको घर घरानाबाट असुर उपर गरेर सहकारी पीडितको बचत फिर्ता गर्नुपर्नेमा 5 लाखसम्मको बचत हामी फिर्ता गरिदिन्छौँ भनेर राजपत्रमा सूचना प्रकाशित गरेर लगभग 35-36 वटा समस्याग्रस्त सहकारीलाई मात्रै बचत फिर्ता दिने नाममा सरकारले 25 करोडको कोष राख्यो। अनि चक्रिय कोष भनेर अर्को वर्ष बजेट व्यवस्थापन गर्दैछ। खबरदार, तपाईँ हामीले तिरेको ट्याक्सबाट 1 रुपियाँ पनि दिनुपर्छ सहकारी पीडितलाई। अहिले 2 खर्ब जति सहकारी पीडितलाई उहिले पैसा बचत फिर्ता पाउन बाँकी छ ठुला साना गरेर। अब के गर्नु पर्यो भने 5 खर्ब जति यो जीवी राई, यो शिखर सहकारी आदि इत्यादिका जो सहकारी पीडक छन्, त्यो जो ठग छन् तिनीहरूको घर घरानाबाट असुपर गरेर दिने हो। जेलमा भएका मान्छे पनि बाहिर निकाल्नुहोस्, 3 महिने लिलाम बिक्रीको सूचना चढाउनुहोस्। यदि कोही उपस्थित भएनन् भागिराख्यो भने स्वतः सरकारले लिलाम बिक्री गर्ने कानुन बनाउनुहोस्। त्यसरी गर्नुपर्नेमा अहिले चाहिँ तपाईँ हाम्रो ट्याक्सलाई सस्तो लोकप्रियताको लागि उनीहरूले त्यहाँ दुरुपयोग गर्दैछन्। खबरदार, यसो गर्न पाइँदैन।
न्युज आएको छ। हस् त धेरै धेरै धन्यवाद।